वेलकम टु माई युट्युब च्यानल जहाँ बिजनेस स्टार्टअप इन्टरप्रेनरसिप र इनोभेसन सम्बन्धी चर्चा हुन्छ। त्यही क्रममा आज मैले अलिकति फरक भिडियो बनाइरहेछु र यहाँ मसित आज यो सुकेको गाईको गोबर छ, इट्स अल द वे फ्रम इन्डिया र यसको प्राइस भनेको चाहिँ 1100 रुपियाँ हो। र यो मसित अर्को प्रडक्ट भनेको चाहिँ नेपालको गाउँघरमा पाइने अम्लिसोको कुचो हो र यसको प्राइस भनेको चाहिँ 1500 रुपियाँ हो र यो नेपालबाट हो। र यो कुनै पनि सामान मैले नेपालबाट ल्याएको होइन, यो यहीँको मार्केटबाट उठाएको सामान हो। र यो थर्ड प्रडक्ट भनेको चाहिँ यो नेपालमा हामीले खाने उपभोग गर्ने चामलको पुरानो थोत्रे झोलाबाट बनेको बोराबाट बनेको झोला, यहाँ हेर्नुहोस् प्रिमियम चामल लेखिरहेछ। र यो यसरी यो तिनवटा आइटम मैले यहाँ तपाईँहरू सामु देखाउनुको एउटै मात्रै सिम्पल एन्सर छ कि हामीसित जुन एउटा गलत धारणा छ बिजनेस सम्बन्धी त्यो धारणा चिर्नको लागि हो। हामीसित कस्तो कस्तो धारणा छ भन्दाखेरि चाहिँ प्रमुख तिनवटा धारणा छ। एउटा प्रथम त के भन्छु भनेदेखि हामी बिजनेस भन्ने बित्तिकै हामी के भनेर तर्किन्छौँ भने हामी न कुनै अम्बानी न कुनै दुग्गर केडिया चौधरी ग्रुपको मानिसको सन्तान हो, त्यही भएर बिजनेस हाम्रो बसको होइन भन्ने फर्स्टमा हामी तर्सिन्छौँ। अनि सेकेन्डमा हामी के भन्छौँ भन्दाखेरि अर्को कारण चाहिँ हामीसित त्यति धेरै पुँजी छैन, लाखौँ करोडौँ पैसा छैन जसले चाहिँ बिजनेसमा हामी सस्टेन सर्भाइभ गर्न सकौँ भन्ने सेकेन्ड कन्सेप्ट छ। अनि थर्ड गलत कन्सेप्ट के छ भन्दाखेरि चाहिँ हामीसित त्यस्तो मिलियन डलरको क्रिएटिभ आइडिया छैन, साथै हामी कुनै पनि म्यानेजमेन्ट स्कुलमा गएर बिबिए एमबिए गरेको छैनौँ, सो यो हाम्रो बसको होइन भनेर बढी मानिसहरू तर्किनुहुन्छ क्या। र यो तिनवटा पोइन्टमध्येमा बाँकी दुईवटा त एकदमै बकवास हो सुरुको होइन, यो लास्टको पोइन्टमा चाहिँ हल्का सत्यता छ। बिजनेस गर्नको लागि क्रिएटिभिटी चाहिँ हुन जरुरी छ किनभने मार्केटमा एकदम धेरै कम्पिटिसन छ। आज कसले सोचेको थियो होला कि यो एउटा यो सुकेको गाईको गोबर आज इन्डियाबाट बनेर यो अमेरिका युरोपभरि यसरी 900 लिएर 1500-2000 रुपियाँसम्म योमा प्याकेटको बिक्री हुन्छ भनेर। अनि फेरि तपाईँहरूको दिमागमा लाग्ला अरे यति जाब गोबर जो फ्रीमा पाइन्छ जसमा हात लाउने घिनाउँछ त्यो मान्छेले किन किनिरहेछ युरोप अमेरिकातिर भन्दाखेरि चाहिँ यो खासमा पूजा गर्नको लागि हो र अर्को कुरा भनेको चाहिँ बगैँचामा फलफुलहरूमा यो गमलामा राख्नको लागि हो। अनि अब यो यस्तो यो अम्लिसोको कुचोको यहाँ के काम भन्ने कुरा आउँछ क्या। अब किन भन्दाखेरि चाहिँ अब यहाँ युरोप अमेरिकामा हजारौँ ब्रान्ड छ, हजारौँ मटेरियल सेप साइजको डिफ्रेन्ट मबहरू पाइन्छ, इलेक्ट्रिक वायरलेस होइन वाटरप्रुफ डिफ्रेन्ट खाले पाइन्छ भन्दाखेरि यो जाबो नेपालको पहाड जङ्गलमा पाइने अम्लिसोकै किन भन्दाखेरि चाहिँ किन भन्दाखेरि मानिसहरूको अलिकति चोइस फरक हुँदैछ क्या। तिनीहरू चाहिँ अब पहिला जस्तो होइन क्या, पहिला चाहिँ कस्तो थियो भने एउटा फेन्सी ब्रान्ड होइन अलिकति लग्जरियस आइटमहरू एफोर्ड गर्न सकेसम्मकोहरूमा चाहिँ, अनि त्यसपछिबाट अब प्रायः जस्तो मार्केटमा अनि एउटै ट्रेन्ड फलोअप हुन्छ। तर अहिले चाहिँ मान्छेहरू चाहिँ बिस्तारै सिफ्टिङ हुँदैछ क्या उनीहरूको चोइसहरू चाहिँ। मानिसहरू चाहिँ अहिले बढी इन्भाइरोमेन्ट फ्रेन्डली होइन अलिकति अर्ग्यानिक अलिकति नेचुरल टाइपको प्रडक्टहरू खोजिरहेको छ, त्यसमध्येमा चाहिँ झन् पर्सनलाइज झन् कस्टमाइज भयो भनेदेखि झन् बढी उनीहरूको चोइसमा पर्छ क्या। त्यही भएर आज हेर्नु होला जति पनि प्रडक्टहरू छ इलेक्ट्रिक कारहरू भएदेखि लिएर जति पनि यो क्लोथिङ ब्रान्डहरू भयो नाइकी एडिडासहरू यो इन्भाइरोमेन्ट फ्रेन्डली भइरहेछ, उनीहरूले बनाउने जति पनि क्लोथिङ फाइबरदेखि लिएर जुन जुत्ताहरू बनिरहेको छ जसमा सबैमा रिसाइकल मटेरियल युज गरेको हुन्छ, यो प्लास्टिकको बोतलहरू समुद्रबाट निस्केकोहरू 10% 15% उनीहरू त मटेरियल रिसाइकलहरू युज गरिरहेको हुन्छ। त्यस्तै जति पनि सानो ठुलो कर्पोरेट कम्पनीजहरू छ उनीहरूले चाहिँ थोरै धेरै मात्रामा पनि यो समाजलाई भन्दा पनि स्पेसियली चाहिँ नेचरलाई अनि इन्भाइरोमेन्ट त्यसपछिबाट यो एनिमलहरूलाई चाहिँ कन्ट्रिब्युट गरिरहेको हुन्छ क्या, किनभने यो भनेको उनीहरूको कल्चरल सिफ्ट भइरहेको छ क्या। अब यहाँको मान्छेहरू चाहिँ पहिला जस्तो होइन अब ब्रान्ड अलिकति फेसन अलिकति ट्रेन्डी भन्दा पनि आफूले अलिकति क्लासिक युनिक र आफ्नो पर्सनल चोइसलाई चाहिँ बढी एक्सप्रेस गर्न थालेको छ क्या। त्यही भएर यस्तो यो कस्टमाइज प्रडक्टहरू अब यो एउटा थोत्रै पुरानो जुटको चामलको बोरालाई कसैले 2800-3000 नेपाली हालेर किन्थ्यो तर मानिसहरूले किनिरहेको छ, यसको चाहिँ करोडौँको बिजनेस छ। उहाँ यो कम्पनीले चाहिँ म कम्पनीको रिभिल त कम्पनीको यो सिक्रेटहरू रिभिल गर्दिनँ, उहाँहरू केही पनि डिस्क्लोज गर्दिनँ किनभने उहाँहरूको प्राइभेसी हुन्छ कपिराइट इस्युहरू हुनसक्छ। त्यही भएर उहाँहरूले चाहिँ 6-7 डिफ्रेन्ट डिजाइनमा बनाइराख्नु भएको हुन्छ क्या। र यसबाट यहाँको मार्केटमा यहाँको कन्ज्युमरहरूको पनि निड फुलफिल भएको हुन्छ भनेदेखि साथै अब यो झोल यो बोरा हामीले चामल उपभोग गरिसकेर फ्याँकेको भएदेखि यो त डम्पिङ साइडमा या त जलेर जान्थ्यो या त यो मकिएर यो त गाडिएर जान्थ्यो, तर उहाँहरूले यसलाई रिसाइकल गर्नुभयो, रिसाइकल गर्दाखेरि कसैले रोजगारी पायो, त्यसपछिबाट सिलाइ कटाइ भयो, त्यसपछिबाट अब यो निर्यात गर्दाखेरि कस्टममा ट्याक्स तिर्नुभयो, त्यसलाई पनि फाइदा भयो,
रोजगारीको एउटा वातावरण क्रिएट भयो, साथै कम्पनी पनि आफ्नो मुनाफा कमाइरहेछ भनेपछि यस्तो क्रिएटिभिटीहरू, यस्तो यो कसैले नसोचेको चिजहरू चाहिँ लन्च गर्नुभयो भने ठिक छ, नेपाली मार्केटमा नजाला यो अब 1100 गोबर, 1500 यो कुचो, यो 2800-3000 चामलको बराको झोला नकिन्ला, तर बाहिर मार्केट थिङ्क आउट अफ द बक्स, बाहिर मार्केटमा यसको डिमान्ड छ, धेरै ठुलो त छैन, प्रडक्ट नि सानो छ तर सस्टेन सर्भाइभ मजाले गर्छ। अनि तपाईँहरूलाई पनि अब भने नि हालेँ नि मैले, अब हामी चाहिँ के सोच्छौँ भने बिजनेस भनेपछि त एउटा फ्यान्सी अफिस होइन, 2-4 स्टाफ, अलिकति कम्प्युटर, अलिकति मार्केटिङ, फेसबुक पेज, वेबसाइट भन्छौँ, द्याट्स जस्ट अ होक्स। त्यस्तै तपाईँको बिजनेस चल्नु नचल्नु भन्दा पनि तपाईँहरूलाई चाहिँ फर्स्ट टाइम डेदेखि नै, फर्स्ट डे फर्स्टदेखि नै तपाईँलाई चाहिँ फाइनेन्सियली स्ट्रेसमा राख्छ क्या। अब यो चिजहरू यो सुकेको गोबर बनाउनुको लागि 10,000 रुपियाँ पनि चाहिएन, यसमा पनि 10,000 रुपियाँ पनि चाहिएन, यसमा चाहिँ अलिकति लगानी गर्नुपर्छ, किनभने सिलाइ कडाइको मसिन राख्नु पऱ्यो, मटेरियलहरू स्टक गरेर राख्नु पऱ्यो होइन, त्यो भएको हुनाले चाहिँ यसलाई चाहिँ अलिकति चाहिन्छ लगानी। नत्र यस्तो धेरै चिजहरू छन् जुन हाम्रो आम गाउँघरमा जसलाई चाहिँ आरामले पैसा कमाउन सकिन्छ, र त्योभन्दा पनि फरक तपाईँलाई चाहिँ अरू के भन्ने आइडिया, क्युरियोसिटी, मनमा उत्सुकता हुन्छ भनेदेखि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ 6-7 महिना अगाडि, जुन चाहिँ 5 लाखदेखि 1 करोडसम्म लगानीमा गर्ने बिजनेसहरू भनेर, त्यो नेपाल गरेर नम्बर 1 ट्रेनिङ बिजनेस भिडियो भइरहेछ, र म चाँडै नै त्यसको पार्ट 2 सिक्वेलमा अर्को भिडियो बनाउँदैछु, र तपाईँले पनि त्यहाँबाट केही नलेज पाउनुहुन्छ। र त्यो बाहेक तपाईँहरूसित यस्तै डिफ्रेन्ट कन्सेप्ट, नलेज, आइडिया, क्रिएटिभिटी छ भनेदेखि तपाईँहरू नहिचकै चाहिँ किन किन बनाउँदा हुन्छ, र बनाइसकेपछि अब मार्केट कहाँ छ भने अलिकति डर छ भनेदेखि मेरो यो युट्युब पेजमा जानुहोस् होइन, सब्सक्राइब गर्नुहोस्, र मेरो त्यहाँ फेसबुक लिङ्क छ, त्यो फेसबुक लिङ्कबाट पर्सनल्ली मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, होइन भने त्यो मेरो युट्युब च्यानलमा मेरो नेपालको कम्पनी र मेरो युएसको कम्पनी दुइटै कम्पनीको इमेल आइडी छ, र त्यहाँबाट तपाईँहरू वेबसाइट थ्रुबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू कुनै त्यस्तै खाले आइटम छ जसको चाहिँ एकदम भोलि पर्सि पोटेन्सियल छ मार्केटमा भनेदेखि वी आर अलवेज रेडी टु हेल्प, होइन भने हामी सक्दैनौँ भने हामी कुनै हाम्रो अरू कलिगहरू या अरू कम्पनीहरूलाई पनि त्यो इन्फर्मेसन प्रोभाइड गराइदिन्छौँ। र तपाईँ बाहेक तपाईँको अरू साथीहरू जो चाहिँ बिजनेसमा इन्ट्रेस्ट राख्नुहुन्छ, केही गरौँ भन्नुहुन्छ भनेदेखि प्लिज यो भिडियो फरवर्ड र सेयर गरिदिनु होला, र तपाईँहरूको मनमा लागेको सल्लाह सुझाव, आफ्नो रायहरू चाहिँ लेख्न, कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।